हेलो डियर स्टुडेन्ट्स, वेलकम। आज हामीले बीबीए र बीबीएसको लागि वर्किङ क्यापिटल म्यानेजमेन्टबाट हामीले वर्किङ क्यापिटल प्लानिङ एन्ड कन्ट्रोलको हामीले D1 को इन डेप्थ भर्जनको भिडियो लिएर आएका छौँ र आजको भिडियोमा हामीले एकदमै इक्जामको लागि इम्पोर्टेन्ट क्वेसन हामीले सोल्भ गर्नेछौँ। सो लेट्स स्टार्ट द क्लास फ्रम द कोट। वी अल मेक द चोइसेस बट इन द एन्ड आवर चोइसेस मेक अस। हामी सबैले छनौटहरू गर्छौँ तर अन्तमा हाम्रो छनौटहरूले हामीलाई बनाउँछ। हामीले यही कोटबाट हामीले आजको क्लास हामीले सुरु गर्न चाहन्छौँ र आजको क्लासमा हामीले क्वेसन नम्बर 3 पेज नम्बर 60बाट हामीले प्रब्लम हामीले सोल्भ गर्नेछौँ। सो लेट्स सी द क्वेसन। यसमा हामीले क्यास कन्भर्जन साइकलको बारेमा हामीले बुझ्नेछौँ। The National Tire Corporation (NTC) is trying to determine the effect of its inventory turnover ratio and days sales outstanding (DSO) on its cash flow cycle. यसमा हामीलाई के भनिएको छ भने एउटा कम्पनी के चाहन्छ भने हैन, इट इज ट्राइङ टु डिटरमिन इफेक्टले हामी हेर्न चाहन्छौँ। के को इफेक्ट हेर्न चाहन्छौँ भने इन्भेन्ट्री टर्नओभर रेसियो। जुन कम्पनीको इन्भेन्ट्री टर्नओभर रेसियो हुन्छ, इन्भेन्ट्री टर्नओभर रेसियो सिम्पली मिन्स हाउ मेनी टाइम्स द कम्पनी रिप्लेस इट्स इन्भेन्ट्री एन्ड सोल्ड। कतिपल्ट कम्पनीले एक वर्षमा कतिपल्ट आफ्नो इन्भेन्ट्रीलाई बेचेर रिप्लेस गर्छ। त इन्भेन्ट्री टर्नओभर रेसियोको होइन र डेज सेल्स आउटस्ट्यान्डिङ। डेज सेल्स आउटस्ट्यान्डिङ भनेको हाउ मेनी एभरेज नम्बर अफ डेज स्याल वी वेट टु कलेक्ट मनी फ्रम द अकाउन्ट्स रिसिभेबल। हामीले आफ्नो कस्टमरबाट हामीले सामान बेच्दाखेरि हामीले कस्टमरबाट उधारोमा सामान बेच्यो भने कति दिनमा एभरेजमा हामीले कति दिनमा हामीले कलेक्सन हामी गर्छौँ। त्यो कलेक्सन डेजलाई नै हामी के भन्छौँ भने डेज सेल्स आउटस्ट्यान्डिङ। सो कम्पनी के चाहन्छ भने इन्भेन्ट्री टर्नओभर रेसियो र डेज सेल्स आउटस्ट्यान्डिङको होइन हाम्रो क्यास फ्लो साइकलमा के असर पर्छ। क्यास फ्लो साइकल सिम्पली मिन्स इट इज द टोटल नम्बर अफ डेज वेन द गुड्स रिसिभेबल आर टर्न इन्टु द क्यास। हामीले आफ्नो गुड्सलाई बनाउन, ग्राहकलाई बेचेर ग्राहकबाट पैसा असुल गर्न, हामी आफ्नो सप्लायरलाई पे गर्न, त्यो सबै गर्नको लागि हामीलाई जति दिन लाग्छ नि त्यही दिनलाई हामीले के भनिदिन्छौँ भने क्यास फ्लो साइकल भनिदिन्छौँ। अब क्वेसनले भन्छ NTC's 2015 सेल्स अल अन क्रेडिट वेयर 1,80,000। सो हामीलाई के दिएको छ भने यो कम्पनीको हाम्रो एन्युअल सेल्स दिएको छ र यो सबै सेल्स हाम्रो केमा छ भने क्रेडिटमा हामीलाई दिएको रहेछ क्या। अल सेल्स आर क्रेडिट एन्ड होइन इट अर्न्ड अ नेट प्रॉफिट अफ 5% और द्याट इज ₹9,000। सो कम्पनीले होइन 1,80,000 को सेल्स रेभेन्यूमा कम्पनीले 5% प्रॉफिट मार्जिन चाहिँ कमाएको छ र 5% भनेको 1,90,000 के 5% निकाल्दा हाम्रो कति आउँछ भने 9,000 आउँछ। सो हाम्रो नेट प्रॉफिट मार्जिन भयो। अब के भन्छ भने हामी द कस्ट अफ गुड्स सोल्ड इक्वल्स 85%। वाट इज द मिनिङ अफ कस्ट अफ गुड्स सोल्ड? कस्ट अफ गुड्स सोल्ड भनेको हामी जति सामान बेच्यौँ 1,80,000 बेच्यौँ भने त्यसको हामीलाई बनाउनु खर्च कति लाग्यो त। सो कस्ट अफ गुड्स सोल्ड सिम्पली मिन्स द कस्ट अफ अल द गुड्स विच वी हेभ सोल्ड ड्युरिङ द इयर। सो जति सामान हामीले बेचेको छौँ त्यसको लागत खर्च हाम्रो कति हुन्छ भने 85% अफ सेल्स। सो द्याट मिन्स 15% हाम्रो त मार्जिन हुन्छ तर 85% हाम्रो ग्रोस मार्जिन हाम्रो 15% हुँदै रहेछ। इन्भेन्ट्री वाज टर्न्ड ओभर 8 टाइम्स। सो यो भनेको मतलब हामीले एक वर्षमा कतिपल्ट इन्भेन्ट्री प्रोडक्सन गर्ने, त्यसलाई बेच्ने, फेरि प्रोडक्सन, फेरि बेच्ने। सो द्याट मिन्स 8 टाइम्स हामी के गर्दै रहेछौँ भने इन्भेन्ट्री हाम्रो प्रोडक्सन साइकल चल्छ। 8 टाइम्स हाम्रो प्रोडक्सन साइकल चल्छ ड्युरिङ द इयर। And the DSO or average collection period was 36 days. So हामीले बेचेपछि हामीले ग्राहकमा एभरेजमा हामीले के गर्छौँ भने 36 डेज पछि हामीले पैसा पाउँछौँ एभरेजमा। जम्मा हाम्रो ग्राहक 4 थरीको ग्राहक हुन्छ है। जम्मा हाम्रो 4 थरीको ग्राहक हुन्छ। पहिलो ग्राहकको भन्दाखेरि पहिलो ग्राहक
कस्तो हुन्छ भने जसले हामीलाई नि हैन डिस्काउन्ट पिरियडमा हामीलाई पैसा दिन्छ क्या, डिस्काउन्ट पिरियडमा पैसा दिएर उसले डिस्काउन्ट पनि हाम्रो अर्न गर्छ। यो फर्स्ट टाइपको हाम्रो हैन। अर्को कस्टमर के हुन्छ भने डिस्काउन्ट पिरियडमा दिन सकेन भने केही छैन, उसले हैन नेट क्रेडिट पिरियडमा दिन्छ। नेट क्रेडिट पिरियड भनेको मतलब लास्ट डेटमा कम्पनीले हैन तोकेकै टाइममा उसले के गर्छ भने पेमेन्ट हाम्रो गर्छ हैन। र अर्को कस्टमर कस्तो हुन्छ भने उसले कम्पनीले तोकेको टाइम भन्दा पनि डिले हैन गरेर पे गर्छ, ढिलो गरेर। र अर्को कस्टमर कस्ता हुन्छ भने पे नै नगर्ने हैन, डिफल्ट गरिदिने क्या। डिफल्ट भनेको उसले पे गर्दैन, ब्याड डेट भइदिने क्या हाम्रो, ब्याड डेट। सो भनेको मतलब यो यसरी हामीले के भन्न सक्छ भने यो हामीले 4 टाइप्सको कस्टमर हुन्छ, 4 थरीको डेज हुन्छ। र यो सबै डेजलाई हैन, यो 3टाको डेजलाई हामीले के गर्छ भने यदि यसको हामीले एभरेज निकाल्यो भने त्यही एभरेजलाई हामीले के भनिदिन सक्छौँ भने डिओसो चाहिँ हामीले भनिदिन सक्छौँ, डेज सेल्स आउटस्ट्यान्डिङ। सो यहाँ हामीले क्वेसनमा डेज सेल्स आउटस्ट्यान्डिङ 36 डेज भनेको सबै खालको कस्टमरबाट एभरेजमा हामी 36 डेजमा चाहिँ हामीले पैसा चाहिँ कलेक्सन गर्छौँ। द फर्म ह्याड फिक्स्ड एसेट टोटलिङ ₹40,000। अब कम्पनीको टोटल फिक्स एसेट हाम्रो कति छ भने 40,000 को फिक्स एसेट छ प्लान्ट हैन इक्विपमेन्टहरुमा। अनि भन्छ एन्टिसिस पेएबल डिफरल पिरियड इज 30 डेज। सो यो कम्पनीले पनि आफ्नो सप्लायरबाट सामान किन्दा उसले पनि आफ्नो सप्लायरलाई किनेपछि तुरन्त पेमेन्ट गर्नु पर्दैन, किनेपछि नि 30 डेज पछि चाहिँ पेमेन्ट चाहिँ गर्नु पर्दै रहेछ क्या। अनि भन्छ एज्युम 360 डेज अ इयर। सो 360 डेज हामीले एज्युम गर्ने र नभने पनि हामीले 360 डेज नै एज्युम गरिदिने, यहाँ त भनेकै छ। अब हामीलाई क्वेसनले के भन्छ भने क्याल्कुलेट एन्टिसिस क्यास कन्भर्जन साइकल। सो हामीले क्यास कन्भर्जन साइकल निकाल्नु छ। बी नम्बरमा एज्युमिङ एन्टिसी होल्ड्स नेग्लिजिबल अमाउन्ट अफ क्यास एन्ड मार्केटेबल सिक्युरिटिज क्याल्कुलेट इट्स टोटल एसेट टर्नओभर एन्ड रिटर्न अन एसेट। यसले के भनिदिएको छ भने यदि कम्पनीको हैन क्यास र मार्केटेबल सिक्युरिटिजमा नेग्लिजिबल अमाउन्ट राख्दो रहेछ, नाम मात्रको राख्छ हैन, इनसिग्निफिकेन्ट अमाउन्ट राख्दो रहेछ, क्याल्कुलेट इट्स टोटल एसेट टर्नओभर एन्ड रिटर्न अन एसेट। सो बी नम्बरमा रिक्वायरमेन्ट नम्बर बीमा ये हामीले सोल्भ गर्छौँ। अब यहाँ हेर्नुस् सी नम्बरमा के भन्छ सपोज एन्टिसिस म्यानेजर बिलिभ द्याट द इन्भेन्ट्री टर्नओभर क्यान बी रेज 10 टाइम्स। पहिला हाम्रो पुरानो इन्भेन्ट्री टर्नओभर 8 टाइम्स थियो, अब कम्पनीले 10 टाइम्समा गरिदियो। 10 टाइम्स भनेको मतलब नि कम्पनीको प्रोडक्सन साइकल फास्ट भयो, कम्पनीले छिटै प्रोडक्सन गर्छ, छिटै सेल गर्छ र वर्षमा नि 10 टाइम्स उसले के गर्छ भने प्रोडक्सन सेल गर्छ। त्यसो गर्ने हो भने व्हाट वुड एन्टिसिस क्यास कन्भर्जन साइकल। क्यास कन्भर्जन साइकलमा के असर पर्छ सर? क्यास कन्भर्जन साइकल कम हुन्छ। किनभने हामीले फास्ट प्रोडक्सन हामीले गरेको हुनाले र फास्ट सेलिङ गरेको हुनाले हाम्रो प्रोडक्सन हैन क्यास कन्भर्जन साइकल पछि कम आउँछ। अनि त्यसपछि हामीले टोटल एसेट टर्नओभर रेसियो निकाल्दिनु छ एन्ड रिटर्न अन एसेट पनि हामीले निकाल्दिनु छ। सो अनि त्यसपछि इफ द इन्भेन्ट्री टर्नओभर हेज बिन 10 टाइम्स फर 2015। सो आजको क्लासमा हामी के गर्छौँ भने यही क्वेसन हामी सोल्भ गर्नेछौँ। र इफ यु आर न्यू टु दिस च्यानल देन प्लिज वेट 5 मिनट। तपाईँ 5 मिनट हेर्नु। दिस इज द न्यू वे अफ टिचिङ। ओके, तपाईँले एकदमै क्लियरली तपाईँ सबै कुरा बुझ्न सक्नुहुन्छ। र इफ यु लाइक दिस भिडियो देन प्लिज लाइक सब्सक्राइब एन्ड सेयर एटलिस्ट टु यर वान फ्रेन्ड। सो हामी क्लास सुरु गरिदिन चाहन्छौँ, सल्युसन हामी सुरु गरिदिन चाहन्छौँ। त सबभन्दा पहिले हामीले क्वेसनबाट गिभेन इन्फर्मेसन हामी लेखिदिउँ। कुनै पनि डाउट म तपाईँलाई रहन दिदिनँ। आई विल डिस्ट्रोय अल योर डाउट। म तपाईँले यो च्याप्टरमा यो टपिकमा सबै डाउट, आज तपाईँ धेरै एचिभमेन्ट गर्नुहुनेछ, सबै डाउट तपाईँको क्लियर हुनेछ। ल यो मेरो एउटा ग्यारेन्टी छ तपाईँको। सबभन्दा पहिले हामी के भनिदिउँ भने एन्युअल क्रेडिट सेल्स हाम्रो कति छ 1,80,000 होइन। त्यसपछि हामीले भन्छ नेट प्रॉफिट रेसियो। नेट प्रॉफिट रेसियो भनेको हाम्रो 5% दिएको छ। अनि 5% भनेकै और 9,000 पनि हामीले भनिदिएको छ।
कस्ट अफ गुड्स सोल्ड भनेको 85% हुँदै रहेछ। जति हामी सेल्स गर्छौँ त्यसको 85% हाम्रो कस्ट अफ गुड्स सोल्ड हुन्छ। यसलाई हामी COGS पनि भन्छौँ। अनि त्यसपछि नम्बर अफ डेज इन इयर, नम्बर अफ डेज इन इयर भन्दा त हामीलाई थाहा छ कति छ भने 360 डेज छ होइन। र अब यही क्रममा हामीले अगाडि हेरौँ इन्भेन्ट्री टर्नओभर रेसियो। इन्भेन्ट्री टर्नओभर रेसियो भनेको हामीलाई यहाँ 8 टाइम्स भनेर दिएको छ, अनि त्यो 8 टाइम्स लेखिदिएको छौँ। डेज सेल्स आउटस्ट्यान्डिङ, कस्टमरबाट लिन पैसा कति दिनमा हामीले कस्टमरलाई उधारो पिरियड दिन्छौँ, यसलाई डेज सेल्स आउटस्ट्यान्डिङ भन्छौँ, रिसिभेबल कलेक्सन पिरियड भन्छौँ, एभरेज कलेक्सन पिरियड भन्छौँ होइन, र अकाउन्ट्स रिसिभेबल पनि भन्छौँ डेजमा है। सो अब हामीले यसमा 36 डेज हामीले यहाँबाट चाहिँ हामीलाई दिएको रहेछ। र त्यसपछि हामीलाई फिक्स एसेट पनि दिएको छ। फिक्स एसेट भनेको हामीलाई 40,000 हामीलाई फिक्स एसेट दिएको रहेछ 40,000। र यसपछि अब हेर्नुहोस्, यसपछि हामीलाई पेएबल डिफर्ड पिरियड, पेएबल डिफर्ड पिरियडमा हामीलाई 30 डेज दिएको छ। 30 दिनपछि हामी आफ्नो सप्लायरलाई हामी के गर्छौँ भने पेमेन्ट गर्छौँ। र यसपछि नम्बर अफ डेज, ल दुईचोटि हामी नम्बर अफ डेज लेखिदिएको छौँ, नो प्रब्लम। ल अब अगाडि बढौँ हामीले। सो सबभन्दा पहिले हाम्रो फर्स्ट रिक्वायरमेन्ट के थियो भने हामी यदि क्वेसनमा गएर फर्स्ट रिक्वायरमेन्ट हेर्ने हो भने त हाम्रो के रहेछ भने फर्स्ट रिक्वायरमेन्ट हेरौँ। ओके, क्यास कन्भर्जन साइकल चाहिँ हामीले निकालिदिनु छ। त क्यास कन्भर्जन साइकल निकाल्नु छ भने त हामीले सल्युसन गर्दैछौँ। क्यालकुलेसन अफ क्यास कन्भर्जन साइकल CCC भन्छौँ। यो क्यास कन्भर्जन साइकल भनेको द डे वेन वी बाई रो मेटेरियल and the day when we collect money from the account receivable, and that cycle is called होइन क्यास कन्भर्जन साइकल। त हाम्रो दुई किसिमको कन्भर्जन साइकल हुन्छ, अपरेटिङ कन्भर्जन साइकल र अर्को क्यास कन्भर्जन साइकल। अपरेटिङमा हामीले के गर्छौँ भने हामीले पेएबल डिफर पिरियड माइनस गर्दैनौँ, तर क्यास कन्भर्जन साइकलमा हामी माइनस गरिदिन्छौँ। सो लेट्स अन्डरस्ट्यान्ड देयर आर 3 साइकल। साइकल मिन्स टाइम। पहिला हामी के गर्छौँ, कम्पनीमा प्रोडक्सन गर्छौँ। कुनै कम्पनीले फास्ट प्रोडक्सन, कुनै कम्पनीले स्लो प्रोडक्सन गर्छ। हामीलाई नुडल्स बनाउनु छ भने छिट्टै प्रोडक्सन हुन्छ, तर एउटा कार एसेम्बल गर्नु छ भने टाइम लाग्छ। त यो प्रोडक्सन साइकलमा हामी के जोडिदिउँ, प्रोडक्सन भइसक्यो, बेच्यौँ, कस्टमरलाई बेच्यौँ, त्यसपछि हामीले कलेक्सन साइकल जोडिदिउँ होइन। कम्पनीले आफ्नो होलसेलरलाई, डिलरहरूलाई उधारोमा बेच्छ नि त हामीले कलेक्सन साइकल हामीले एड गरिदिने। अनि माइनस भनेको मतलब हामीले पेमेन्ट साइकल। किन माइनस गऱ्यो भने यो हामीले पेमेन्ट पोस्टपोन भएको हुन्छ, यसको लागि हामीले फाइनेन्स गर्नु पर्दैन, पोस्टपोन गरेको हुन्छ, अन्तिममा हामीले पे गर्छौँ। अनि त्यसै कारणले यहाँ हामीले के भनिदिनु पर्यो, माइनस पेमेन्ट साइकल भनेर हामीले भनिदिनु पर्यो। ओके सर, यो फर्मुला त नयाँ जस्तो देखियो, हामी त यो फर्मुला पढेको छैन। नो प्रब्लम, हामीले प्रोडक्सन साइकलको ठाउँमा के लेखिदिँदा हुन्छ भने इन्भेन्ट्री कन्भर्जन पिरियड। यही हो इन्भेन्ट्री कन्भर्जन पिरियड होइन। अनि त्यसपछि कलेक्सन साइकललाई नै हामी के भनिदिन्छौँ भने रिसिभेबल कलेक्सन पिरियड, र पेमेन्ट साइकललाई नै हामी भनिदिन्छौँ पेएबल होइन डिफर पिरियड, PDP भनिदिन्छौँ। सो यही फर्मुलाबाट हामीले क्यास कन्भर्जन साइकल चाहिँ हामीले गर्न सक्छौँ। अब यसमा के गरिदिउँ भने ICP को भ्यालु हेरौँ त, के हामीले इन्भेन्ट्री कन्भर्जनको भ्यालु दिएको छैन? के हामीलाई RCP को भ्यालु दिएको छ? यस, RCP को भ्यालु भनेको हामीलाई 36 डेज दिएको छ, यहाँ लेखिदिने। PDP पेएबल डिफर पिरियड यो 30 डेज, त यो पनि -30 डेज हामीले हालिदियौँ। र हामीले ICP दिएको छैन, त ICP नदिएको हुनाले अब हामीले ICP हामीले निकाल्नु पर्यो। त ICP निकाल्नको लागि हामीले के गर्छौँ भने हामी अलिकति बुझौँ ICP निकाल्ने कसरी। जस्तै इक्जाम्पलको लागि भनौँ होइन, के छ भने ल टोटल हाम्रो 360 डेज छ है, यहाँ टोटल भनेको हाम्रो 360 डेज छ। र अब हामीलाई के थाहा छ भने हामीलाई नि मतलब ICP दिएको छ के भने 8 टाइम्स भनेको हामीले 8 टाइम्स 1 यहाँ बेच्यौँ, फेरि फर्स्ट टाइम भयो, सेकेन्ड टाइम है, थर्ड टाइम, अनि यस्तै गरेर हामीले के गर्छ भने 5 टाइम्स, 6 टाइम्स,
7 टाइम्स र यस्तै हामीले के कुरा बुझिदिनुपर्छ भने त हामीले 8 टाइम्स हामीले गर्दैछौँ सो 8 टाइम्स गरेपछि अब हो त्यसको मतलब हाम्रो होइन 8 इन्भेन्ट्री टर्नओभर यो भनेको हाम्रो के रहेछ भने यो हाम्रो इन्भेन्ट्री टर्नओभर भनेको मतलब हामी के गर्दै रहेछौँ भने वर्षमा नि 8 पल्ट हामीले के गर्छौँ भने बेच्ने र आफ्नो सामानलाई रिप्लेस गर्छौँ त अब यसको नि हामीले के गरिदिनु छ भने अब तपाईँले के बुझ्नु पर्यो भने आइसिपी के हो आइसिपी भनेको यसको डेज हो क्या यो डेज यसको डेज हामीलाई यति सो सबै डेज हाम्रो के हुन्छ भने एकछिनको लागि हामी इक्वल मान्छौँ क्या सबै डेज सो पहिलोचोटि हामीलाई प्रोडक्सन गर्न जति टाइम लाग्छ सेकेन्डमा पनि त्यति नै टाइम लाग्छ क्या त्यसै कारणले हामीलाई यो निकाल्नु छ तब हामी के भन्छ सर यो निकाल्न त धेरै सजिलो के गरिदिने 360 इन्भेन्ट्री 8 टाइम्स नै भनेको हाम्रो कति हो 8 टाइम्स नै भनेको हाम्रो होइन 360 हो त 1 टाइममा कति 8 टाइम्स हामी 360 दिनमा एक पल्ट हामीले म्यानुफ्याक्चरिङ गर्छौँ भने त एक पल्टमा कति दिन लाग्छ होला त हामीले के गरिदिनु पर्छ भने 360 डिभाइड बाई हामीले 8 गरिदिनु पर्छ अनि यति गर्दा जति हाम्रो आउँछ ल मानौँ यति गर्दा हाम्रो 45 आउँछ 45 त्यो 45 डेजलाई हामी के भनिदिन सक्छौँ भने दिस इज आवर 45 यो पनि हाम्रो 45 यसरी हाम्रो सबै हाम्रो के रहेछ भने 45 डेज त्यसैलाई तपाईँले भनिदिनु पर्यो आइसिपी भनिदिनु पर्यो मतलब इन्भेन्ट्री कन्भर्जन पिरियड भनेको हाम्रो कति भनिदिनु पर्यो भने 45 डेज चाहिँ हामीले भनिदिनु पर्यो ओके एकदम सजिलो छ त्यसै कारणले फर्मुलामा 360 डेज डिभाइड बाई आइटिआर अनि 360 डिभाइड बाई हामीले 8 टाइम्स र गर्दाखेरि हाम्रो कति आउँछ भने 45 डेज आयो 45 डेजको टाइम लाग्छ हामीलाई प्रोडक्सन गर्न टाइम लाग्छ सो यहाँ चाहिँ हामीले त्यही 45 डेज हामीले हालिदिएको छौँ र सबै क्यालकुलेसन गर्दा प्लस माइनस सबै गरिदिँदा हाम्रो कति आउने भयो भने 51 डेज भयो ल अब भन्नुहोस् 51 डेजको हामीले इन्टरप्रिटेसन लेख्नु पर्यो के लेख्ने होला 51 डेजको इन्टरप्रिटेसनमा हामी लेखिदिन्छौँ 10 A cash conversion cycle of 51 days means it takes 51 days for a company 51 days लाग्छ के गर्न to convert its investment in inventory and resources भनेको अरू अकाउन्ट रिसिभेबलहरू आफ्नो इन्भेन्ट्री र अकाउन्ट रिसिभेबललाई क्यासमा कन्भर्ट गर्न सामान किन्नु पर्यो किन्दा पैसा लाग्यो बनाउनु पर्यो बनाउँदा पैसा लाग्यो होइन बेच्नु पर्यो उधारोमा र कति दिनपछि हाम्रो बल्ल हाम्रो क्यास रिली आयो होइन अहिलेसम्म क्यास आउटफ्लो मात्र भइरहेको थियो कहिले हाम्रो क्यास इनफ्लो आउँछ कति दिन लाग्छ भन्दा 51 डेज लाग्छ द हायर द क्यास कन्भर्जन साइकल द पुरर द क्यास म्यानेजमेन्ट जति यो टाइम बढी हुन्छ नि त्यति नै हाम्रो लागि के हुन्छ भने नराम्रो हो क्या हामीले एक्सटर्नल फाइनेन्सिङहरू बढी लिनुपर्छ यो टाइम जति नै कम हुन्छ कम्पनीको लागि होइन राम्रो क्यास म्यानेजमेन्ट छ र कम्पनीले कम होइन एक्सटर्नल लोनहरू चाहिँ लिनुपर्ने हुन्छ एनिवे सो हामीले सल्युसन पार्ट मात्र हामीले तपाईँ राम्रो एउटा फाइनेन्सियल नलेज लिन चाहनुहुन्छ भने सल्युसन पार्ट मात्र होइन त्यसको हामीले लोजिकल पार्टलाई पनि हामीले के गरिदिनुपर्छ भने तपाईँले बुझ्नु पर्यो क्या यस र अब हामीले यो गरिसकेपछि नाउ वी आर गोइङ टु सी द नेक्स्ट रिक्वायरमेन्ट हामी नेक्स्ट रिक्वायरमेन्टतिर जाउँ सो नेक्स्ट रिक्वायरमेन्टमा क्वेसनले के भन्छ भने एज्युमिङ एनटिसी होल्ड्स नेग्लिजेबल अमाउन्ट अफ क्यास एन्ड मार्केटेबल सिक्युरिटिज ल मानौँ कम्पनीले होइन नेग्लिजेबल क्यास र मार्केटेबल सिक्युरिटिज राख्दो रहेछ क्यालकुलेट्स इट्स टोटल एसेट टर्नओभर एन्ड रिटर्न एन एसेट सो यसकै हामीले सल्युसन दिन आँटेको छौँ सो लेट्स सी द सल्युसन त्यो सल्युसनमा हामी के गर्नु छ भने पहिला हेडिङ लेखिदिनु पर्यो क्यालकुलेसन अफ टोटल एसेट टर्नओभर ट्याटोर भन्छ सर्ट फर्ममा एन्ड रिटर्न एन एसेट त सबभन्दा पहिले यसमा दुईवटा पार्ट भयो नि त फर्स्ट पार्ट गरौँ फर्स्ट पार्ट भनेको टोटल एसेट टर्नओभर रेसियो कुनै पनि हामी टर्नओभर रेसियो निकाल्नु छ भने माथि नेट सेल्स लेख्नु पर्यो है माथि नेट सेल्स यसलाई यसरी हामीले भनिदिउँ न एकछिनको लागि ल म भन्न चाहन्छु एक्स आइटम टर्नओभर रेसियो होइन म एक्स आइटम टर्नओभर रेसियो गर्छु भने त
हामीले के गरिदिनु पर्छ भने यो टर्नओभर भनेकै माथि हामीले भनिदिनु पर्यो नेट सेल्स भनिदिनुस्, नेट सेल्स एन्युअल सेल्स र डिभाइड बाईमा यो जुन एक्स आइटम छ नि हो हामीले एक्स आइटम छ हामीले तल लेखिदिनु पर्यो क्या यसरी। सर एक्स आइटम हामीले बुझेनौँ सर, एक्स आइटम भनेको टोटल एसेट टर्नओभर छ भने नेट सेल्स डिभाइड बाई टोटल एसेट, फिक्स एसेट टर्नओभर छ भने नेट सेल्स डिभाइड बाई फिक्स एसेट, वर्किङ क्यापिटल टर्नओभर छ भने फिक्स एसेट डिभाइड बाई वर्किङ क्यापिटल। त तपाईँलाई एक्स आइटममा के दिएको छ त्यो एसेट दिएको हुन्छ, त्यो हामीले तलतिर चाहिँ हामीले यसलाई लेखिदिनु पर्ने हुन्छ। सो अब हामीले त्यही ट्याटोर हामीले निकालिदिनु छ। सो फर्मुलामा हामीले के भनिदियो नेट सेल्स डिभाइड बाई टोटल एसेट भनिदिने। अब हामीले के बुझौँ भने यो निकाल्ने कसरी त हामी यो कुरा बुझौँ। त यो निकाल्नको लागि सबभन्दा पहिले हामीलाई नेट सेल्स त क्वेसनमै दिएको छ 1,80,000 होइन। त्यसैले हामीले पहिला काम के गरिदिनुहोस् भने हामी नेट सेल्स हामीले लेखिदिउँ। सो नेट सेल्स भनेको 1,80,000 त यही कुरा हामीले यहाँ लेखिदिएको छौँ। अब टोटल एसेट खोइ त, टोटल एसेटमा हामीले दुईवटा एसेट लिन्छौँ, फिक्स एसेट प्लस करेन्ट एसेट। सो अब हामीले हेरौँ न के हेरौँ भने वर्किङ नोट्समा हामी के गरौँ टोटल एसेट निकाल्नु छ, एफए भनेको फिक्स एसेट प्लस सिए भनेको करेन्ट एसेट। त फिक्स एसेट तपाईँलाई दिएकै छ 40,000 भनेर हामीलाई फिक्स एसेट दिएकै छ, त फिक्स एसेट लेखिदियौँ। तर करेन्ट एसेट दिएको छैन, सरी करेन्ट एसेट हामीलाई दिएको छैन, त्यसै कारणले अहिले हामी यसलाई गर्न सकेनौँ। अब हामी यसकै तल वर्किङ नोट्स 2 हामीतिर जानु पर्यो। वर्किङ नोट्स 2 मा के भन्दा सिए दिएको छैन नि त। त करेन्ट एसेटको लागि हाम्रो जम्मा 3टा हामीले फाइनेन्समा करेन्ट एसेट मान्दै रहेछौँ क्या। एउटा इन्भेन्ट्री स्टोकलाई प्लस अकाउन्ट रिसिभेबललाई होइन डेटर्सलाई र प्लस क्यास एन्ड मार्केटेबल सेक्युरिटिज। त यो 3टा मेजर करेन्ट एसेट हुन्छ। र अब हाम्रो इन्भेन्ट्री थाहा छैन, अकाउन्ट रिसिभेबल पनि थाहा छैन, डेज हामीलाई दिएको छ, डेज दिएको छ, त्यो डेजमा हामीलाई रुपिसमा हामीले कन्भर्ट गर्नु पर्यो। र क्यास एन्ड मार्केटेबल सेक्युरिटिजको बारेमा त हामीलाई क्वेसनले भनिदियो नेग्लिजेबल क्यास एन्ड मार्केटेबल सेक्युरिटिज, त्यसैलाई हामीले 0 राखिदियौँ, क्वेसनमा भनेको थियो। अब फेरि हामीले इन्भेन्ट्री निकाल्नु छ भने त हामीले इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला एप्लाई गर्ने। इन्भेन्ट्री टर्नओभरको रेसियोको फर्मुला के हुन्छ भने कतिपल्ट हामीले इन्भेन्ट्रीलाई बनायौँ बेच्यौँ, त कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई इन्भेन्ट्री। सर किन माथि सेल्स लेख्नु भएन, टर्नओभरमा तपाईँले माथि सेल्स भनिदिनु भएको थियो, यहाँ पनि त टर्नओभर छ, किन टर्नओभर हामी सेल्स लेखेन भने यो इन्भेन्ट्रीमा नि हाम्रो होइन इन्भेन्ट्री हाम्रो एट कस्टमा हुन्छ, प्रफिट जोडेको हुँदैनौँ। त यो पनि त हाम्रो केमा हुनु पर्यो भन्नुहोस् त, यो पनि त हाम्रो एट कस्टमै हुनुपर्छ नि त। बोथ ह्याभ सेम मिनिङ, दुवैको मिनिङ त हाम्रो एउटै हुनुपर्छ। ओके, त्यसै कारणले हामीले के गरिदिएको छ भने हामीले यसलाई यसरी यो फर्मुला हेर्ने। त कस्ट अफ गुड्स सोल्ड भनेको हामीलाई भनेकै छ इन्भेन्ट्री टर्नओभर रेसियो 8 टाइम्स भनेर हामीलाई दिएकै थियो। सो हामीले यता 8 टाइम्स लेखिदिनु पर्यो। कस्ट अफ गुड्स सोल्डमा हाम्रो कति 85% अफ सेल्स, त यहाँ चाहिँ हामीले 85% अफ सेल्स र सेल्सको डाटा त हामीलाई दिएकै छ 1,80,000 सेल्सको डाटा दिएको हुनाले त हामीले यसरी गरिदिने। यसलाई क्रस मल्टिप्लाई गरिदिनुहोस् होइन र क्यालकुलेसन सबै गरिदिनुहोस्, 8ले डिभाइड पनि गरिदिउँला। अनि हाम्रो कति आयो भने 19,125 र यही भनेको हाम्रो करेन्ट एसेट निस्क्यो। अब यसैलाई गएर माथि चाहिँ हामीले अब यो इन्भेन्ट्रीमा चाहिँ हामीले 19,125 लेखिदिनु पर्यो। अब यति गरिसकेपछि नि अब हामीले कहाँ आइपुग्यो भने नेक्स्टमा क्या अब हामीले के निकाल्नु छ भने हेरौँ त। अब हामीलाई आरसिपी निकाल्नु छ नि अकाउन्ट रिसिभेबल, त अकाउन्ट रिसिभेबल निकाल्न यस्तै हामीले फर्मुला एप्लाई गर्नु पर्यो। अकाउन्ट रिसिभेबल कहाँबाट निस्किन्छ, रिसिभेबल कलेक्सन पिरियडबाट, अकाउन्ट रिसिभेबल इन्टु 360 डिभाइड बाई क्रेडिट सेल्स। यहाँ चाहिँ हामीले इन्टु 360 किन गरेन भने यो डाइरेक्ट हामीले कस्ट अफ गुड्स सोल्ड 1 इयरकै हुन्छ, त्यसैले गरेनौँ। तर यहाँ त हाम्रो अकाउन्ट रिसिभेबल निकाल्नु छ र क्रेडिट सेल्स होइन, त्यसैले हामीले यसलाई यसरी बुझ्नु पर्यो। आरसिपी हामीले निकाल्नु छ भने के गर्ने भन्दाखेरि नि पहिला 360 दिनमा यति हामीले बेच्यौँ,
जति हाम्रो क्रेडिट सेल्स हुन्छ 1,80,000 त 360 दिनमा हामीले बेच्छौँ। त हाम्रो अकाउन्ट रिसिभेबल निकाल्नु छ भने आरसिपी हाम्रो कति छ त आरसिपी त भनेको हामीलाई क्वेसनमै दिएको थियो डे सेल्स आउटस्ट्यान्डिङ कति 36 दिन। 360 दिनमा हाम्रो 1,80,000 को हाम्रो बिक्री हुन्छ भने 1 डेमा कति हुन्छ 1,80,000 डिभाइड बाई 360 र हामीले के गरिदिन खोजेको भन्दा 36 दिनको लागि निकालिदिँदै चाहन्छौँ भने 1,80,000 डिभाइड बाई 360 इन्टु 36 यहाँ कट्यो 10 आउँछ 0 आन्सर आइसक्यो 18,000। यो 18,000 भनेको 360 डेजमा हामी 1,80,000 को बिक्री गर्छौँ र हामी मानौँ एभ्री डे सेल्स हाम्रो सेम हुन्छ युनिफर्म हुन्छ एभ्री डे हाम्रो सेल्स सेम हुन्छ भने 36 दिन हाम्रो उधारो पेमेन्ट भयो म 36 दिनको लागि हाम्रो कति हाम्रो सेल्स भइसक्यो हुन्छ भने 18,000। त त्यही 18,000लाई हामीले के भनिदिनु पर्छ भने 18,000लाई हामीले अकाउन्ट रिसिभेबल भनिदिनु पर्यो। त्यसैको लागि हामीले यहाँ चाहिँ फर्मुला नै बनाएको छौँ। सो यहाँ पनि हामीले सोल्भ गर्नेछौँ र यहाँ पनि सोल्भ गर्दा हाम्रो 18,000 आउँछ। कदाचित तपाईँले इक्जाममा फर्मुला बिर्स्नुभयो नो प्रब्लम तपाईँ युनिटरी मेथड गरिदिनुहोस्। सबैको त बेसिक हाम्रो युनिटरी मेथड नै हो होइन त यहाँ लेखौँ आरसिपी 36 डेज होइन यो सेम लेख्यौँ र क्रेडिट सेल्स भनेको हाम्रो 1,80,000 र जम्मैलाई क्रस मल्टिप्लाई गरेर यसलाई मल्टिप्लाई गरौँ 360 ले डिभाइड गर्ने हो भने त अकाउन्ट रिसिभेबल हाम्रो कति आइदिन्छ भने 18,000 हाम्रो अकाउन्ट रिसिभेबल आइदियो। अब यही अकाउन्ट रिसिभेबलको ठाउँमा हामीले 18,000 चाहिँ हामीले हालिदिनु पर्यो। ओहो अब हामीले तिनटै करेन्ट एसेट निकालिसक्यौँ। सो सबैलाई जोड दिँदा 37,125 भनेर करेन्ट एसेट आइसक्यो। अनि माथि यही करेन्ट एसेटमा हामीले यो राख्न पाउँछौँ 37,125 र दुवैलाई जोड दिनु पर्यो 77,125 के निस्क्यो भने हाम्रो बल्ल टोटल एसेट चाहिँ हाम्रो निस्क्यो। अब यही टोटल एसेट माथि यो टोटल एसेटको ठाउँमा हामीले कति राखिदिनु छ भने 77,125 र यसलाई डिभाइड गरिदिने हो भने त 2.33 टाइम्स 2.33 टाइम्स आयो र यही हाम्रो के निस्क्यो भने टोटल एसेट टर्नओभर हैन। हामीले वर्षमा यतिपल्ट हामी के गर्छौँ भने हैन हामी टोटल एसेट्सको हामीले यतिपल्ट हामीले सेल्स जेनेरेट गर्छौँ। यदि हाम्रो टोटल एसेट 1 रुपियाँ छ भने त हामी 2.33 टाइम त्यसको त्यति गुणा हामी के गर्छौँ भने सेल्स गर्छौँ। ओके यति भइसकेपछि अब पार्ट 2 मा आउँ। पार्ट 2 मा हामीले रिटर्न अन एसेट भनेको थियो फर्मुला के त नेट इन्कम डिभाइड बाई टोटल एसेट। सो नेट प्रॉफिट त हामीले क्वेसनमा दिएकै थियो त 9,000 5% और 9,000 त माथि 9,000 लेखिदिनुस् र टोटल एसेटमा हाम्रो 77,125 लेखिदिनु पर्यो र यसलाई क्याल्कुलेसन गरिदिने हो भने त 0.1167 आउँछ। यसलाई पर्सेन्टेजमा लान 100 ले मल्टिप्लाई गरिदिँदा 11.67% र यही हाम्रो के निस्क्यो भने रिटर्न अन एसेट चाहिँ हामीले निकालिसक्यौँ। ल भन्नुहोस् तपाईँलाई कस्तो लाग्यो? हेभ यु अन्डरस्टुड? आर यु गेटिङ इट? या अब हामी गर्दैछौँ नेक्स्ट रिक्वायरमेन्टतिर आउँदैछौँ। नेक्स्ट रिक्वायरमेन्टमा हामीले क्वेसनले के भनेको छ लेट्स अन्डरस्ट्यान्ड। रिक्वायरमेन्ट नम्बर सी तिर जाँदैछौँ। सपोज एनटिसिज म्यानेजर्स बिलिभ द्याट द इन्भेन्ट्री टर्नओभर क्यान बी रेज्ड टु 10 टाइम्स। 8 टाइम्सको ठाउँमा 10 टाइम्स गरिदियो। आहा कति राम्रो, आहा कति राम्रो, कति फास्ट प्रोडक्सन भयो। म्यानेजरलाई त हामीले थ्याङ्क यू भनिदिनु पऱ्यो। थ्याङ्क यू म्यानेजर, तपाईँले यति होइन यदि 8 टाइम्सलाई 10 टाइम्समा गरिदिन्छ भने हामी तपाईँको स्यालेरी पनि डबल गरिदिन्छौँ। सो आई एम जस्ट जोकिङ। सो जोक्स अपार्ट, यदि 10 टाइम्समा गरिदियो भने वाट वुड एनटिसिज क्यास कन्भर्जन साइकल के होला, टोटल एसेट टर्नओभर रेसियो कति होला र आरओए कति होला इफ हैन द इन्भेन्ट्री टर्नओभर हेज बिन 10 टाइम्स फर 2015। त यो क्वेसनलाई हामीले अलरेडी जुन माथि गरिसक्यौँ यसलाई फेरि हामीले नेक्स्ट टाइम पनि हामीले फेरि यसलाई गर्नु छ। त्यही हामीले प्रोसिजर गर्ने हो। ल ओके, पहिला हामी न्यू क्यास कन्भर्जन साइकल निकालिदिनु पर्यो 10 टाइम्स भएको भए। त फर्मुला प्रोडक्सन साइकल प्लस कलेक्सन साइकल माइनस पेमेन्ट साइकल। अब यसको ठाउँमा तपाईँलाई आइसिपी आरसिपी माइनस पिडिपी पनि लेख्न सक्नुहुन्छ र आरसिपी त हामीलाई चेन्ज छैन।
आरसीपी भनेको डिएस हो, कति 36 डेज नै लेख्नु पर्यो। पीडीपी पनि हामीले 30 डेज नै हालिदिनु पर्यो। तर आइसिपीको लागि त नयाँ आइसिपी निकाल्नु पर्यो, न्यू आइसिपी। अघिकै फर्मुला हेरेको थियौँ, 360 डिभाइड बाई 10 टाइम्स। अहिले हामीलाई क्वेसनले 10 टाइम्स भनिदिएको छ। ओके, आर यु गेटिङ इट? 10 टाइम्स। यो अहिले क्लास तपाईँ छोडेर नजानु, नउठ्नुहोस्, यसलाई कम्प्लिट गर्नुहोस्। तपाईँ कुनै कुरा अधुरो गर्नुहुन्छ भने होल लाइफ तपाईँको सबै एक्टिभिटी अधुरो हुनेछ क्या। इफ यु डु एनिथिङ देन कम्प्लिट इट फुल्ली। तपाईँले के बानी बसाल्नु पर्यो भने हामी कुनै कुरा या त नगरौँ, तपाईँले भिडियो नहेर्नुहोस्। यदि यो भिडियो हेरिहाल्नु भयो भने प्लिज टाइम छ भने हेर्नु होला अनि पुरै कम्प्लिट हेर्नु होला, एन्ड देन यु गेट बेनिफिटेड। या सो अब हामीले के गरिदिन चाहन्छ भने, सो यहाँ डिभाइड गर्दा 36 डेज आउँछ र यसमा हामीले 36 राखिदिनु पर्यो र जम्मैको क्यालकुलेसन गरिदिँदा हाम्रो 42 डेज आयो। त 42 डेज आउँदा के भनिदिने, 10 इन्क्रिजिङ इन्भेन्ट्री टर्नओभर रेसियो फ्रम 8 to 10। 8 टाइम्सबाट 10 टाइम्समा इन्भेन्ट्री कन्भर्जन रेसियो हाम्रो बढ्यो भने रिड्युसेस द क्यास कन्भर्जन साइकल बाई 9 डेज। 9 डेज कसरी? पहिला हाम्रो 51 डेज आएको थियो, 51 माइनस 42 गर्दा 9 डेज, फ्रम 51 to 42 डेज। त्यसको मतलब होइन इन्भेन्ट्री टर्नओभर बढ्नु राम्रो हो, रिसिभेबल होइन अकाउन्ट रिसिभेबल टर्नओभर बढ्नु पनि राम्रो हो। ओके, सो हामी सल्युसन गऱ्यौँ, इन्डिकेटिङ नेगेटिभ करेलेसन बिट्विन इन्भेन्ट्री टर्नओभर एन्ड सिसिसी। के रिलेसन हुन्छ? इन्भेन्ट्री टर्नओभर बढ्यो भने सिसिसी घट्छ, इन्भेन्ट्री टर्नओभर घट्यो भने सिसिसी बढ्छ। त्यसको मतलब त्यसमा हाम्रो नेगेटिभ करेलेसन छ। हाम्रो के रहेछ भने नेगेटिभ करेलेसन हाम्रो छ भनेर हामीले चाहिँ यसलाई बुझिदिनु पर्यो। र अब हामीले नेक्स्ट पार्टमा हामीले ट्याटोड निकाल्नु छ, टोटल एसेट टर्नओभर रेसियो। त फेरि हामीले नेट सेल्स डिभाइड बाई टोटल एसेट गर्छौँ। नेट सेल्स दिएकै छ 1,80,000 र टोटल एसेटमा हामीले पहिला फिक्स एसेट प्लस करेन्ट एसेट लेख्छौँ। फिक्स एसेटमा हामीले दिएकै छ तल 40,000 भने लेखिदियौँ। करेन्ट एसेट दिएको छैन। पहिला करेन्ट एसेटको फर्मुला 3टा हुन्छ, इन्भेन्ट्री प्लस अकाउन्ट रिसिभेबल प्लस क्यास एन्ड मार्केटेबल सिक्युरिटिज हालिदिनुहोस्। इन्भेन्ट्री थाहा छैन, अकाउन्ट रिसिभेबल हामीले अघि नै निकालिसक्यौँ। अकाउन्ट रिसिभेबल कति 18,000 र यो चेन्ज भएको छैन। खालि इन्भेन्ट्री टर्नओभरले अकाउन्ट रिसिभेबल चेन्ज हुँदैन, इन्भेन्ट्री टर्नओभर चेन्ज भयो भने आइसिपी मात्र चेन्ज हुन्छ। त्यसैले हामीले आरसिपी होइन अकाउन्ट रिसिभेबल 18,000 निकालिसकेका थियौँ, त्यही 18,000 हामीले यहाँ हालिदिएका छौँ। र क्यास एन्ड मार्केटेबल सिक्युरिटी भनेको 0 रहेछ। र अब हामीले इन्भेन्ट्रीमा जाने हो भने त फेरि हामीले होइन इन्भेन्ट्रीको लागि हामी इन्भेन्ट्री टर्नओभर रेसियो कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई इन्भेन्ट्री, यता 10 टाइम्स इन्भेन्ट्री निकाल्नु छ। कस्ट अफ गुड्स सोल्ड कन्स्टेन्ट 85% अफ सेल्स भनेर हामीलाई क्वेसनमा दिएकै थियो। 85% अफ सेल्स भने हामीले सबै क्रस मल्टिप्लाई गरिदिँदा डिभाइड गरिदिँदा 15,300 आयो। र यही 15,300 हाम्रो के भइदियो भने हाम्रो इन्भेन्ट्री भइदियो 15,300। तिनटैलाई जोडिदिने भने कति आइदियो 33,300। माथि पनि हामीले 30 होइन यो करेन्ट एसेटमा 33,300 लेखिदियौँ। टोटल गरिदिँदा 73,300 यहाँ। र हाम्रो आन्सर 2.46 टाइम्स। हाम्रो नि टोटल एसेट टर्नओभर रेसियो पनि बढ्दियो क्या। पहिला 2.33 समथिङ थियो होइन, अहिले बढ्यो। अनि सेकेन्ड पार्टमा हामीले के निकाल्नु छ भने आरओए नेट प्रॉफिट डिभाइड बाई टोटल एसेट। नेट प्रॉफिट भनेको 9,000 दिएकै छ र टोटल एसेटमा हाम्रो 73,300 गरिदिने र सबै क्यालकुलेसन गरिदिँदा 0.1228 अथवा 12.28% हामीले गरिदिनु पर्यो। एन्ड द्याट्स अल। सो प्लिज टेक अ स्क्रिनसट। म यहाँबाट हटिदिएँ। फर्स्ट स्लाइड, सेकेन्ड स्लाइड, थर्ड स्लाइड, फोर्थ स्लाइड, फिफ्थ स्लाइड, सिक्स्थ स्लाइड, सेवेंथ स्लाइड. And thank you for watching the video. And if you like the video, then please share, subscribe this video so that we can grow and we can bring new videos for you
according to your demand. See you in the next video. Thank you.